आज साउनको 1 गते साउने संक्रान्ति लुतो फालेर पनि मनाइँदै ललिता निवास प्रकरणमा पक्राउ परेका 17 जनामाथि अनुसन्धान गर्न अदालतले 5 दिन म्याद थप दियो। केशव तुलाधार शरणार्थी प्रकरणमा धरोटीमा छाड्ने आदेश लगत्तै ललिता निवास प्रकरणमा फेरि पक्राउ परे। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि सांसदहरूले विरोध गरे। कुन सांसदले के भने यसको विषयमा पुरै जानकारी। राष्ट्रिय गौरवका आयोजना सञ्चालनका लागि छुट्टै कानुन बनाउन संसदीय समितिको निर्देशन। नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा उपलब्ध गराउनु पर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको धारणा। अनुसन्धानमा दबाव वा प्रभाव अस्वीकार्य हुने गृहमन्त्री श्रेष्ठको भनाई। वडा अध्यक्षदेखि सांसदसम्मलाई एमालेका कमिटीको कार्यकारी पदमा उम्मेदवार बन्न रोक। संसदीय दलको नेता बदली राख्नुपर्छ भन्ने कुरा मैले सभापति शेरबहादुर देउवाबाटै सिकेको हुँ भन्दै कङ्ग्रेस महामन्त्री गगन थापाको स्पष्टीकरण। 21 वर्षपछि विशेष अदालतको नियमावली आउँदै पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित प्रणाली लागू। खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको मूल्य घट्यो। अब कति भयो मूल्य यसको विषयमा पुरै जानकारी। आजदेखि नेपालमा आला कार्ड कार्यान्वयनमा अधिकांश भारतीय प्रसारकले पठाए च्यानलको बुके र रेट। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै कुन सांसदले के भने यसको विषयमा पुरै जानकारी। राष्ट्रपति समक्ष सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन पेश। राष्ट्रपति रामचन्द्र पौडेलबाट 3 वटा विधेयक प्रमाणीकरण। विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नुपर्ने कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। नेपाल विश्वविद्यालय शैक्षिक क्षेत्र सुधारको मानक बन्न सक्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। नेपाल विश्वविद्यालय अगाडि बढ्नेमा शङ्का रहेको एमाले सांसद रघुजी पन्तको धारणा। आर्थिक विकास सुशासनको पक्षमा सरकारले काम गरिरहेको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको दावी। लम्पी स्किनबाट पीडित किसानलाई कृषि मन्त्रालयले राहतको प्याकेज ल्याउनु पर्ने सांसद राजेन्द्र प्रसाद पाण्डेको धारणा। असारमा विकासको मुहानै फुटेको देख्न पाए भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको व्यङ्ग्य। उमाशंकर प्रसादलाई केन्द्रीय समितिबाट हटाउन जसपालाई निर्वाचन आयोगले दियो निर्देशन। प्राध्यापक र शिक्षकलाई सदस्यता नदिन कङ्ग्रेसलाई निर्वाचन आयोगको निर्देशन। रिक्त न्यायाधीशको पूर्ति छिटो गर्नुपर्ने प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको भनाई। वैदेशिक रोजगारीमा जानेहरूका कागजात शङ्कास्पद देख्न थालिएपछि अध्यागमन विभागले कडाई गर्न थाल्यो। अब वैदेशिक रोजगारमा जानेहरूले अध्यागमनमा कस्ता खालका कागजात अनिवार्य रूपमा देखाउनु पर्छ यसको विषयमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। मिटरबाजीले हडपेको 41 बिघा जग्गा आयोगले गरायो फिर्ता। जयनगर कुर्था खण्ड महोत्तरीको बिजलपुरासम्म रेल सञ्चालन। एसईमा जिल्ला टप गर्ने विद्यार्थीलाई सोलुखुम्बुमा 5 लाख पुरस्कार प्रदान गरिने। विपिन र मिरुनालाई लिएर चलचित्र उनको स्वेटर निर्माण हुने। कलाकार शाहरुख ताम्राकारको मोबाइलको रिपोर्ट आउन कम्तीमा 2 साता लाग्ने। शैक्षिक क्षेत्रका हरेक इस्युलाई निजी क्षेत्रको तर्फबाट लबिङ गर्छु भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको स्पष्टीकरण। भारतद्वारा नेपाललाई 34 एम्बुलेन्स र 50 वटा बस उपहार। आर्थिक वर्षको अन्तिम दिन शेयर बजार 12 अङ्कले बढ्यो। 2 अर्ब 37 करोड रुपैयाँको शेयर कारोबार। अमेरिकाको अलास्काको तटीय क्षेत्रमा 7.4 रेक्टर स्केलको भूकम्प। सुनामीको चेतावनी। अत्याधिक गर्मीका कारण अमेरिकामा झण्डै 11 करोड 30 लाख नागरिक प्रभावित। दोस्रो खेलमा बङ्गलादेश विरुद्ध नेपाल ट्राइबेकरमा विजयी श्रृङ्खला जित्यो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हातखुट्टा हिलोले खाने समस्या के हो यसको कारण र उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल साउनको 1 गते सोमबार इस्वीसम्म सन् 2023 जुलाई 17 तारिक। आज साउन कृष्ण औँसी। आज कर्कट संक्रान्ति लुतो फाल्ने दिन सोमबारे औँसी। यहाँहरू सम्पूर्णलाई सोमबारे औँसी अनि साउने संक्रान्तिको धेरै धेरै शुभकामना छ। गाउँघरमा लुतो फाल्ने दिन भनेर पनि यो प्रचलनमा रहेको छ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज अपडेट तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। आज साउनको 1 गते साउने संक्रान्ति पर्व मनाइँदै गरेको प्रसङ्गबाट।
आज साउन महिनाको पहिलो दिन अर्थात् साउने संक्रान्ति पर्व मनाइँदैछ। असार महिनाभर धान रोपाई लगायतका खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाएर साउने संक्रान्ति पर्व मनाउने गर्दछन्। हिलो माटोमा काम गर्नुपर्ने भएकाले छाला सम्बन्धी रोग नलागोस् भनेर साउने संक्रान्तिको दिन लुतो फाल्ने प्रचलन समेत रहेको छ। परम्परा अनुसार काग भलायु, कुकुर डाइनो, लोते झार, पानी अमला, कागती, अम्बा, नासपति आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्ने गरिन्छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टा बजाउने, ढोका बन्द गर्ने चलन छ। यसो गर्दा छाला सम्बन्धी कुनै पनि रोग नलाग्ने विश्वास गरिन्छ। साउन महिना एवं भगवान शिवको पूजा गरेर पनि मनाइन्छ। महिलाहरूले हरियो चुरा पोते, पहेँलो वस्त्र, मेहन्दी लगाउँछन् र साउनको प्रत्येक सोमबार व्रत बसेर शिवको पूजा पनि गर्ने चलन रहेको छ। सँगसँगै यस वर्ष खास गरी मलमास पनि छ, तर पनि साउनको सोमबार आज 1 गते नै परेको छ। साउन महिनाभर देशभरका शिवालयमा विशेष गरी पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। दर्शक महानुभाव, साउने संक्रान्ति बाल्यकालमा अझ बढी रमाइलो हुने गर्छ। साथीसँग मिलेर साउने संक्रान्तिको बेलामा तिउरी हातमा लगाउने अनि लुतो फाल्ने जुन चलन छ, साँझको बेलामा लुतो पुतो लैजाओ पल्लागामले भनेर हामीले चाहिँ फाल्ने गर्थ्यौँ। व्यक्तिगत रूपमा मैले पनि एकदमै रमाइलो गर्थेँ। तपाईँले कस्तो गर्नुहुन्थ्यो? बाल्यकालको कतिको सम्झना आउँछ साउने संक्रान्तिमा? यो कुरा पनि तपाईँले लेखिदिनु होला कमेन्ट बक्समा। खास गरी आमाहरूले चाहिँ हातमा तिउरे लगाउँदाखेरि रातभर निन्द्र लाग्थेन। कसको राम्रो तिउरे लाउने भनेर एउटा खालको होडबाजी नै हुन्थ्यो, कम्पिटिसन नै हुन्थ्यो। तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ, देशभित्र अथवा देश बाहिर, कस्तो लाग्दैछ आजको जुन परम्परा छ, अहिलेको चाडबाड मनाउने जुन चलन छ, जुन परिस्थिति छ, अहिले केही परिवर्तन भएको भन्ने खालको देखिन्छ। तपाईँलाई कस्तो लाग्छ त्यो कुरा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साउने संक्रान्तिको अन्तिममा यहाँहरूलाई धेरै शुभकामना छ। अब बाँकी समाचार। बालुवाटारमा रहेको ललिता निवास जग्गा प्रकरणमा हिनामिना प्रकरणमा पक्राउ परेका 17 जना माथि अनुसन्धान गर्न प्रहरीले थप 5 दिनको म्याद पाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपीलाई आइतबार काठमाडौँ जिल्ला अदालतमा पेश गरेकोमा अदालतले थप अनुसन्धानका लागि 5 दिनको म्याद दिएको सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। यस प्रकरणमा प्रहरीले सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउत, भाटपटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, पूर्व सरकारी कर्मचारी सहित 17 जनालाई पक्राउ गरेको छ। उनीहरू विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर तथा संगठित अपराध कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। विक्रमसम्म 2049 देखि 69 को अवधिमा सरकारका नाममा रहेको ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको थियो। यसअघि सीआईबीले अनुसन्धान सकेर 300 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै प्रतिवेदन फिर्ता गरेको थियो। त्यसपछि अहिले पुनः सीआईबीले अनुसन्धान थालेको छ। आरोपी मध्ये 17 जनाले थुना बाहिर राखेर अनुसन्धान गर्नुपर्ने गरी सर्वोच्चबाट अन्तरिम आदेश ल्याएपछि सीआईबीले त्यसको खारेजीको मागसहित भ्याकेट निवेदन दिएको छ। केही आरोपीहरूले भने बन्दी प्रत्यक्षीकरणको रेड समेत दिएको जनाइएको छ। जिल्ला अदालत काठमाडौँमा नक्कली भुटानी शरणार्थी प्रकरणमा धरोटीमा छाड्न आदेश दिए लगत्तै केशव तुलाधर फेरि पक्राउ परेका छन्। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा पनि संलग्न रहेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। ब्युरोका एसएसपी दिनेश आचार्यले तुलाधरलाई अदालतबाट नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। आचार्यका अनुसार उनको नाममा ललिता निवासको 2 रोपनी सरकारी जग्गा देखिएको जनाइएको छ। हाल प्रहरी हिरासतमा रहेका मीनबहादुर गुरुङ सहित अन्य केही व्यक्ति मार्फत बालुवाटारको जग्गा उनको नाममा गएको देखिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। प्रहरीको उपत्यका अपराध अनुसन्धान महाशाखाले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै लाखौं असुली गरेको आरोपमा तुलाधरलाई असारको 28 मा पक्राउ गरेको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी तथा संगठित अपराधको मुद्दा दर्ता गरेको थियो। त्यसबेला तुलाधरलाई फरार प्रतिवादीका रूपमा मुद्दा पेश गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 हिंसालाई माफ गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई विरोध गर्नुपर्ने कारण बारेमा वक्तव्य दिँदै उहाँले यसले हिंसालाई माफ दिने बताउनुभयो। उहाँले यो विधेयक प्रतिनिधि सभाबाट पारित भएमा देशलाई अफ्रिका भन्दा पछि धकेल्ने बताउनुभयो। कसैले व्यक्तिको हत्या गर्ने र राजनीतिक आवरणमा मुक्ति पाउने घटना घट्न सक्ने भन्दै यसतर्फ अहिले नै सचेत हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 मा नेपालमै औषधि उत्पादन गर्ने विषय पनि समेट्नु पर्ने बताउनुभयो। उहाँले 20 वर्ष पुरानो सवारी समेत आवश्यक मर्मत गरी सञ्चालन गर्न पाउने कानुनी व्यवस्था पनि राख्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै किसानलाई अनुदान दिनुपर्ने लगायतको विषय पनि समेट्नु पर्ने उहाँको भनाइ रहेको छ।
राष्ट्रिय सरोकार तथा समन्वय समितिले लालीभग दुल्लीकुना सडकको 205 किलोमिटर ट्र्याक निर्माण कार्य 2080 चैत्र मसान्तभित्र सम्पन्न गरिसक्न निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले सम्बन्धित सरोकारवाला निकायलाई उत्तर दक्षिण लोकमार्ग अन्तर्गत हुम्लाको सदरमुकाम सिमीकोटसम्म राष्ट्रिय सडक सञ्जाल जोड्ने गरी लालीभग दुल्लीकुना सडकको 2.5 किलोमिटर ट्र्याक निर्माण कार्य 2080 चैत्र मसान्तभित्र सम्पन्न गरिसक्न निर्देशन दिएको जनाइएको छ। सँगसँगै समितिले राष्ट्रिय गौरवका आयोजना सञ्चालनका लागि छुट्टै कानुन बनाउन पनि सरकारका नाममा निर्देशन जारी गरेको जनाइएको छ। समितिले राष्ट्रपति चुरे तथा मधेस संरक्षण कार्यक्रममा ठूलो कार्यक्षेत्रमा खण्डीकृत गरी कम्तीमा सल्लपुर क्लस्टरलाई 2वटा बनाउन पनि निर्देशन दिएको जनाइएको छ। हुलाकी राजमार्गमा विद्युतीय पोल, ढल, खानेपानी पाइप लगायतका विषयमा अन्तर मन्त्रालय र स्थानीय सरकारसँग समन्वय गरी एकीकृत रूपमा कार्य अगाडि बढाउन पनि समितिले निर्देशन दिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बनाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। सिंहदरबारमा भएको उपप्रधान एवं गृहमन्त्री श्रेष्ठ र सुरक्षा निकायका पूर्व उच्च अधिकारी बीच शान्ति सुरक्षा सुदृढीकरणका लागि भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्तरिक रूपमा सरकारी सङ्गठनहरूलाई संस्थागत गरी सुदृढ बनाउने काम सरकारले गरिरहेको बताउनु भयो। उहाँले मन्त्रालय विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम गर्ने कसरी बनाउने, स्वस्थ ढङ्गले काम गर्ने कसरी बनाउने र उनीहरूलाई जनमुखी ओरिएन्टेसन अभिमुखीकरणमा कसरी लैजाने भन्ने बारे सरकारले पनि आवश्यक तालिम दिनुपर्ने बताउनु भयो। उहाँले सरकारी कार्यालयभित्र अवाञ्छित चलखेलले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही र सक्रिय बनाउने भन्नेमा लाग्न निर्देशन पनि दिनुभएको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनैतिक हस्तक्षेप र आर्थिक चलखेल र शक्ति केन्द्रको दबावबाट मुक्त राखिने बताउनु भएको छ। मन्त्रालयमा शान्ति सुरक्षा सुदृढीकरणका लागि सुरक्षा निकायका पूर्व उच्च अधिकारीसँग भएको छलफलमा उहाँले संविधान, कानुन र जिम्मेवारीलाई आधार बनाएर मन्त्रालय र मातहतका सङ्गठनलाई अगाडि बढाइने बताउनु भयो। त्यसका लागि गृह मन्त्रालय र मातहतका सङ्गठनको समग्र सुधारको योजना बनिरहेको उपप्रधानमन्त्री श्रेष्ठले बताउनु भएको छ। नेपाल प्रहरी र अनुसन्धान इकाइलाई निष्पक्ष, स्वतन्त्र र प्रभावकारी ढङ्गबाट घटनाहरूको अनुसन्धान गर्न निर्देशन दिएको र कुनै पनि दबावबाट प्रभावबाट मुक्त रहेर अनुसन्धान प्रक्रिया अगाडि बढाइने समेत उहाँले बताउनु भयो। अनियमिततामा संलग्न राजनीतिक, प्रशासनिक र व्यावसायिक व्यक्ति पक्राउ पर्दा सम्बन्धित क्षेत्रबाट सहयोगको सट्टा विरोध हुन थालेपछि कसलाई कारबाही गर्ने उहाँले प्रश्न गर्नुभयो। के गरिब र निमुखालाई मात्र कारबाही गर्ने, धनीलाई छुट्टै, गरिबलाई छुट्टै ऐन कानुनको अपेक्षा गर्ने, त्यो हुँदैन उहाँको भनाइ छ। प्रहरीभित्र गुटबन्दी रहेको र त्यसले सिङ्गो सङ्गठनलाई असर पारेको उल्लेख गर्दै श्रेष्ठले मन्त्रालय त्यसलाई अन्त्य गर्न लागि परेको बताउनु भयो। प्रहरी जस्तो फौजी सङ्गठनभित्र गुटबन्दी अन्त्य हुन सक्यो भने मात्रै राजनीतिक नेतृत्वको अनियमितता, आर्थिक चलखेल र शक्ति केन्द्रको दबाव विरुद्ध तथा ऐन र नियमको परिधिभित्र एउटा गतिका साथ काम गर्न सकिन्छ। त्यस क्रममा उपप्रधानमन्त्री श्रेष्ठले प्रहरी सङ्गठनभित्र रहेको 30 वर्ष सेवावधि हटाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कानुन नै बनाएर 30 वर्ष व्यवस्था हटाइनेछ। प्रहरी महानिरीक्षकले पनि यो हटाउन आफूले के त्याग गर्नुपर्छ म तयार छु भन्नु भएको छ उहाँको भनाइ छ। छलफलमा गृह सचिव दिनेश भट्टराई, प्रहरी महानिरीक्षक वसन्त कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, मन्त्रालयका उच्च अधिकारी, पूर्व प्रहरी प्रमुख तथा प्रहरीका पूर्व उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। नेकपा एमाले तीनै तहका जनप्रतिनिधिलाई पार्टी कमिटीका कार्यकारी पदको जिम्मेवारीमा नराख्ने भएको छ। केन्द्रीय सचिवालयको बैठकले यसबारे टुङ्गो लगाएको र अन्तर्पार्टी निर्देशनमा विस्तृत जानकारी आउने एक नेताले जानकारी दिनुभयो। एमालेका प्रदेश र जिल्ला अधिवेशनहरूको मिति तोकिएकै बेला पार्टी सचिवालयले सङ्घीय र प्रदेश सांसदका साथै नगरपालिकाका मेयर, उपमेयर र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष कार्यकारी पदमा उम्मेदवार बन्न नपाउने निर्णय गरेको हो। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साकेका अनुसार स्थानीय तहका जनप्रतिनिधिले पार्टीको कार्यकारी जिम्मेवार समेत लिँदा काममा चाप पर्ने र समय दिन सकिने भएकाले अध्यक्ष र सचिव जस्ता पदमा उम्मेदवार बन्न रोक लगाइएको जनाइएको छ। अन्य पदमा भने जनप्रतिनिधि उम्मेदवार बन्न नरोक्ने एमालेले जनाएको छ। दोहोरो जिम्मेवारीका कारण जनता र पार्टीको काममा बाधा पर्ने भएकाले यस्तो व्यवस्था गर्न लागि जनाइएको छ। अब अधिवेशन हुँदा वडा अध्यक्षदेखि सांसदसम्मका जनप्रतिनिधि सम्बन्धित कमिटीका प्रमुख कार्यकारी पदमा उम्मेदवार नबन्ने व्यवस्था गरिएको उपमहासचिव प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदीय दलको नेताका लागि मौका कुरिरहेको बताउनु भएको छ। पार्टीको संसदीय दलको नेता बदलिराख्नुपर्छ भन्ने कुरा आफूले पार्टी सभापति शेरबहादुर देउवाबाटै सिकेको उहाँले बताउनुभयो। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले संसदीय दलको नेतामा एकपटक प्रतिस्पर्धा गरेपछि अर्को पटक प्रतिस्पर्धा गर्न नपाउने व्यवस्था संसदीय दलको विधानमा नरहेको पनि बताउनुभयो। उहाँले संसदीय दलको नेताका लागि प्रयास गरिराख्नु अनौठो र अस्वाभाविक कुरा नभएको पनि जिकिर गर्नुभयो। संघीय सांसद समेत रहनुभएका उहाँले नेपाल ऐन संसदमा प्रस्तुत हुँदा आपत्ति हुन सक्ने भन्दै छलफलका क्रममा आफ्ना धारणा राख्नुपर्ने बताउनु भएको छ। उहाँले संसद सिक्ने र सिकाउने थलो भएकाले पनि आगामी दिनमा थप परिपक्व हुँदै जाने विश्वास व्यक्त गर्नुभयो।
विशेष अदालतले विशेष अदालत नियमावलीको तर्जुमा अन्तिम चरणमा पुगेको जनाएको छ। विशेष अदालतले पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा विशेष अदालतको नियमावली तर्जुमा सर्वोच्च अदालत, कानुन मन्त्रालय, मन्त्री परिषद हुँदै विधान व्यवस्थापन समितिमा विचाराधीन रहेको र सम्भवतः यही हप्तामा राजपत्रमा प्रकाशित हुने अपेक्षा गरेको विशेष अदालतका रजिस्ट्रार अशोक कुमार छेत्रीले बताउनुभयो। उहाँले लगभग 21 वर्षपछि विशेष अदालतको नियमावली आउन लागेको बताउनु भएको छ। आर्थिक वर्ष 2079-80 मा 71 करोड 50 लाख 11,626 रुपैयाँ पैसा जम्मा गरेको जनाइएको छ। अदालतको पत्रकार सम्मेलनमा बोल्दै रजिस्ट्रार छेत्रीले अदालतले आर्थिक वर्ष 2079-80 मा 71 करोड 50 लाख 11,626 रुपैयाँ 72 पैसा धरौटी जम्मा गरेको बताउनुभयो। 15,25,303 रुपैयाँ 45 पैसा राजस्व दाखिला भएको पनि उहाँको भनाइरहेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित प्रणाली लागू गरेको छ। परल मूल्यमा डिजेलमा 2% र पेट्रोलमा 2.5% राखेर स्वचालित बिक्री प्रणाली लागू गरेको हो। निगमको आइतबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 गैराती 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली कार्यान्वयनमा ल्याएको जनाइएको छ। हवाई इन्धनको हकमा भने साबिक बमोजिमको व्यवस्था हुने जनाइएको छ। अबदेखि इन्डियन आयल कर्पोरेसनबाट प्रत्येक अंग्रेजी महिनाको 1 र 16 तारिकमा प्राप्त हुने नयाँ मूल्य सूचीका आधारमा पेट्रोलियम पदार्थको स्वचालित मूल्य कायम हुनेछ। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै निगमले यसबारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै निगमका प्रबन्ध निर्देशक उमेश प्रसाद थानीले आम उपभोक्तालाई ध्यानमा राखेर पेट्रोलमा 3 रुपैयाँ 63 पैसा र डिजेलमा 2 रुपैयाँ 79 पैसा मात्र फाइदा राख्ने जानकारी दिनुभयो। उहाँले अब सधैँभरका लागि पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित प्रणाली लागू भएको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा पेट्रोलियम पदार्थको मूल्य बढ्ने पनि दाबी गर्नुभएको छ। यसैबीच नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास र पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी निगमले खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 10 रुपैयाँ, पेट्रोलको मूल्य प्रति लिटर 6 रुपैयाँ र डिजेलको मूल्य प्रति लिटर 4 रुपैयाँले घटाएको हो। ग्यासको मूल्य अब प्रति सिलिन्डर 1790 रुपैयाँ पर्नेछ। त्यस्तै पेट्रोलको मूल्य काठमाडौँ उपत्यकामा प्रति लिटर 164 रुपैयाँ कायम भएको छ भने ठाउँ अनुसार फरक दर कायम भएको छ। डिजेलको मूल्य काठमाडौँ उपत्यकामा प्रति लिटर 146 रुपैयाँ पर्ने जनाइएको छ। सरकारले आजदेखि आलाकाट प्रणाली लागू गर्ने निर्णय गरेसँगै तोकिएको मूल्य तिरेर सेवाग्राहीले 45 भन्दा बढी विभिन्न विदेशी टेलिभिजन च्यानल हेर्न पाउने भएका छन्। सूचना तथा प्रसारण विभागका अनुसार डिजिटल सिस्टम अफ नेपाल प्रणाली वितरक लगायत 3वटा कम्पनी आलाकाट प्रणाली कार्यान्वयन गर्न तयार भएको जनाइएको छ। जसमा डिजिटल सिस्टम अफ नेपाल प्रणाली वितरक मार्फत विभिन्न 3वटा कम्पनी अन्तर्गतका 45 भन्दा बढी विदेशी टेलिभिजन च्यानल तोकिएको शुल्क तिरेर दर्शकले हेर्न पाइने जनाइएको छ। यो सँगै आलाकाट प्रणाली कार्यान्वयन नगर्ने विदेशी च्यानल आजदेखि बन्द हुने विभागले जनाएको छ। डिजिटल सिस्टम अफ नेपाल प्रणाली वितरक सहित अन्य वितरकले पनि लागू हुने आलाकाट प्रणाली कार्यान्वयन गर्नका लागि सूचना तथा प्रसारण विभागबाट अनुमति पाइसकेका छन्। यद्यपि अहिलेसम्म डिजिटल सिस्टम अफ नेपाल वितरक रहेको प्रसारक संस्था मात्रै आलाकाट प्रणाली कार्यान्वयनका लागि पत्राचार तथा मूल्य सूची दर्ता भएको छ, जसबाट सञ्चालित 45 भन्दा बढी टिभी च्यानल हेर्न पाइने जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले आन्दोलनरत सहकारी कर्मीहरूको माग पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै महामन्त्री शर्माले सहकारी कर्मीहरू आन्दोलनरत भएको भन्दै उनीहरूको माग सम्बोधन गर्न सरकार समक्ष माग राख्नु भएको हो। उहाँले केही सहकारीका कारण देशभरका सयौं सहकारीहरू आलोचित भइरहेको भन्दै सहकारीको नियमन गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। उहाँले श्रमिकको न्यूनतम जाला अभिवृद्धि गर्नतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले देशभरि गुठीसँग सम्बन्धित जग्गाहरूमा समस्या रहेको भन्दै समस्या समाधानका लागि आग्रह गर्नुभयो। उहाँले वर्षौंदेखि जमिन जोतिरहेकाहरूको आफ्नो नाममा जग्गा आउन नसकेको भन्दै यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नेपालको हवाई यातायात असुरक्षित देखिएको उल्लेख गर्दै नेपालको नियामकीय असक्षमता भएको बताउनुभयो। उहाँले दुर्घटनामा चालक र एयरलाइन्सलाई गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन नहुने बताउनुभयो। उहाँले एउटा पृथक विशिष्टीकृत र सशक्त नियामक निकाय चाहिएको भन्दै सेवा प्रदायक र नियामक निकाय छुट्टा छुट्टै हुनुपर्ने आवश्यकता उठाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले जुम्लामा विगत 3 वर्षमा 800 बढी भेडाहरू विभिन्न प्राकृतिक विपदमा मरे पनि किसानले क्षतिपूर्ति नपाएको बताउनुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वकिलहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने आवश्यकता उठाउनुभयो। उहाँले वकिलहरूले मन परी धेरै फिस लिने गरेको भन्दै यसको पनि नियमन हुनुपर्ने बताउनु भएको छ।
प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रस्तुत गर्नुभयो। उहाँले आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन बुझाउनु भएको हो। 2079 असार मसान्तसम्मका अदालती काम कारबाहीका विवरण समितिको प्रतिवेदन ढिलो गरी राष्ट्रपति समक्ष पेश भएको हो। प्रतिवेदन बुझाउन प्रधान न्यायाधीश कार्कीका साथै सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, मुख्य रजिस्ट्रार लालबहादुर कुँवर लगायत सर्वोच्च अदालतका वरिष्ठ अधिकारीहरू उपस्थित थिए भने राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवर, राष्ट्रपति कार्यालयका सचिव लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले बजेट सम्बन्धी 3वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। आइतबार विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण गर्नुभएको हो। पौडेलले संघीय संसदबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएका 3 विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री थापाले विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले विश्वविद्यालय ऐन छिटोभन्दा छिटो ल्याउनुपर्ने बताउनुभयो। विश्वविद्यालय ऐन ल्याउन ढिलो गरेर सरकारले यसको महत्त्वलाई बुझ्न नसकेको बताउनुभयो। विश्वविद्यालयका विधेयकहरू ल्याउँदा कार्यपालिकाले कहीँ कतै पनि हस्तक्षेप गर्न नसक्ने गरी ल्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपाल विश्वविद्यालय शैक्षिक क्षेत्र सुधारको मानक बन्न सक्ने बताउनुभयो। प्रतिनिधि सभा बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2080 माथिको छलफलमा भाग लिँदै अध्यक्ष लिङदेनले नयाँ सोचका साथ नेपाल विश्वविद्यालयको स्थापना हुन लागेको बताउनुभयो। उहाँले सो विश्वविद्यालय शैक्षिक क्षेत्र सुधारका लागि मानक बन्न सक्ने बताउनुभयो। उहाँले नेपाल विश्वविद्यालयमा दलीय हस्तक्षेप नहुने तथा नाफाको वितरण नगरिने भन्दै यसलाई सकारात्मक रूपमा अगाडि लैजानु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाल विश्वविद्यालय राम्ररी अगाडि बढ्नेमा आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2080 माथिको सामान्य छलफलमा भाग लिँदै सांसद पन्तले नेपाल विश्वविद्यालयको भविष्यमाथि आशंका व्यक्त गर्नुभयो। उहाँले त्रिभुवन विश्वविद्यालय नै राम्ररी चल्न नसकेको भन्दै नेपाल विश्वविद्यालय कति अगाडि बढ्ला भन्ने कुरामा शङ्का गर्ने ठाउँ रहेको उल्लेख गर्नुभयो। उहाँले लिबरल आर्ट पढाउनु जरुरी रहेको उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकार आर्थिक विकास सुशासनको पक्षमा काम गरिरहेको बताउनुभयो। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सुशासन कायम गर्ने कुरामा, आर्थिक विकासको गतिलाई अझ तीव्र बनाउने कुरामा काम गरिरहेको बताउनुभयो। उहाँले सामाजिक न्यायलाई स्थापित गर्ने उद्देश्य र आफ्नो प्राथमिकतामा आधारित भएर सरकारले काम अगाडि बढाइरहेको दाबी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सांसद एवं उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले संसदमा सरकारको प्रस्तुति राम्रो हुनुपर्ने बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार सेवा प्रदान गर्ने निकाय भएकाले देशमा भइरहेका विपद र समस्याको समाधानका लागि योजना बनाएर अगाडि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले अहिले देशभर लम्पी स्किनको समस्या रहेकाले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानलाई सहयोगको राहत प्याकेज ल्याउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सरकारी बजेट आर्थिक वर्षको अन्तिम महिनामा असारमा मात्र खर्च गर्ने प्रवृत्ति रोक्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले असारमा बजेट सक्नका लागि हतारमा रकम खर्च गर्ने प्रवृत्ति रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। म सरकारद्वारा पञ्चाङ्ग समितिलाई कम्तीमा वर्षमा 6वटा महिनाको नाम नै असार राखिदिन आग्रह गर्छु। उहाँले भन्नुभयो, हो सभामुख महोदय, 6वटै महिनाको नाम असार राखिदिउँ भनेको हो। असार महिना लागेदेखि मैले मेरो निर्वाचन क्षेत्र सहित देशका सबैतिर विकासको मुहा नै फुटेको देख्न पाएँ, सांसद पराजुलीले व्यङ्ग्य गर्नुभयो। असारमा चक्रपथको सर्भिस ट्र्याकमा ढलका पाइप बिछ्याउँदै गरेको, रात दिन पानी परिरहेका बेला पनि धमाधम कालोपत्री गरेको देखिएको सांसद पराजुलीले बताउनुभयो। तर केही दिनमा नै त्यही कालोपत्री सडकमा ढलका पाइप बिछ्याउन, खानेपानीको पाइप जोड्न र बिजुलीको तार अन्डरग्राउन्ड गर्न भन्दै भत्काइएको पनि उहाँले बताउनुभयो। असार बाहेकका 11 महिना सबै नेताहरूका लागि त्यही खाल्डो परेको बाटो भाषण ठोक्न र सोझा जनतालाई झुक्क्याउन समय खर्च गरिने उहाँको भनाइरहेको छ। निर्वाचन आयोगले उमाशंकर प्रसादलाई केन्द्रीय समितिबाट तत्काल हटाउन जनता समाजवादी पार्टी जसपालाई निर्देशन दिएको छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्राध्यापक रहनुभएका उहाँलाई दलको सदस्य भएर राजनीतिक क्रियाकलापमा सहभागी भएको आयोगको निष्कर्ष छ। सार्वजनिक पद धारण गरेको व्यक्तिलाई राजनीतिक दलमा क्रियाशील भई काम गर्ने सुविधा नभएको भन्दै आयोगले उमाशंकरलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, शिक्षा मन्त्रालय र त्रिवी रजिस्ट्रारको कार्यालयलाई भनेको छ। साथै उनलाई केन्द्रीय समितिबाट हटाई 3 दिनभित्र जानकारी गराउन जसपालाई निर्देशन दिएको छ।
निर्वाचन आयोगले प्राध्यापक, शिक्षक र कर्मचारीलाई दलको सदस्यता नदिन नेपाली कांग्रेसलाई निर्देशन दिएको छ। सहप्राध्यापक जगत तिमिल सिन्हा, राजेन्द्र गौतम लगायतलाई पार्टीको सदस्यता प्रदान गरी 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्य बनाएको भन्दै आयोगमा उजुरी गरेको थियो। स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक र कर्मचारीलाई सदस्यता प्रदान गरी महाधिवेशनमा सहभागी गराउनु राजनीतिक दल सम्बन्धी ऐन र विधि, शिक्षक कर्मचारी सेवा सम्बन्धी ऐन विपरीत भएको भन्दै आयोगले उनीहरूको क्रियाशील सदस्यता बदर गर्न निर्देशन दिएको छ। साथै आगामी दिनमा कानुन विपरीत हुने गरी सदस्यता नदिन र महाधिवेशनमा सहभागी नगराउन समेत कांग्रेसलाई निर्देशन दिएको आयोगले जनाएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालत सहितका न्यायालयमा रिक्त न्यायाधीशको पूर्ति छिटो गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। न्यायाधीश नियुक्ति प्रक्रिया लम्बिँदै जाँदा अदालतको न्याय सम्पादन प्रक्रियामा नै अवरोध आउन सक्ने उहाँको भनाइ छ। न्यायिक पत्रकार मञ्चको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधान न्यायाधीश कार्कीले सबै तहमा 60 जना न्यायाधीश पद रिक्त रहेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतमा मात्रै 7 जना न्यायाधीशको पद रिक्त रहेको उल्लेख गर्नुभयो। साउनको 20 गतेबाट अनिवार्य अवकाशमा जान लाग्नुभएका प्रधान न्यायाधीश कार्कीले समयमा न्यायाधीश नियुक्त हुन नसक्दा न्याय सम्पादनमा समस्या देखिन थालेको बताउनुभयो। उहाँले न्यायाधीश नियुक्तिमा ढिलो भइरहँदा प्रक्रियामा रहेका मुद्दाको फैसलामा ढिलाइ हुने र समयमा न्याय सम्पादन हुन नसक्ने अवस्था आएको बताउनु भएको छ। वैदेशिक रोजगारीमा जानेहरूका कागजातहरू शंकास्पद देखिन थालेपछि अध्यागमन विभागले कडाई गरेको छ। तोकिएका कागजातहरू पेश गरेमा मात्र प्रस्थान अनुमति दिने भन्दै विभागले एक विज्ञप्ति निकालेको छ। अब वैदेशिक रोजगारीमा जानेहरूले अन्य भाषामा भएका भिजा अनिवार्य रूपमा अंग्रेजी भाषामा अनुवादन गरी नोटरी समेत गरी पेश गर्नुपर्ने जनाएको छ। त्यस्तै भिजामा उल्लेख भएको रोजगारदाताको नाम र श्रम स्वीकृति, सम्झौता पत्रमा उल्लेख भएको रोजगारदाताको नाम र पेशा एउटै हुनुपर्नेछ। त्यस्तै प्यारेन्ट कम्पनी तथा होल्डिङ कम्पनीसँग सम्झौता गरी श्रम स्वीकृति लिएको भए ती प्यारेन्ट कम्पनी, होल्डिङ कम्पनीले उक्त कम्पनी आफू मातहतको कम्पनी हो भनेर लेखिएको आधिकारिक पत्र पेश गर्नुपर्नेछ। कुवेत जाने श्रमिकहरूको यी भिजाका सम्बन्धमा सम्बन्धित मेन पावर कम्पनीले सम्पूर्ण जिम्मेवारी लिई प्रतिबद्धता पत्र पेश गर्नुपर्ने अध्यागमन विभागले जनाएको छ। विभागले अर्को निर्णय नगर्दासम्मका लागि यो नियम लागू हुनेछ। पछिल्लो समय वैदेशिक रोजगारीमा जान तयार भएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकाहरू अध्यागमन विभागले विमानस्थलबाट फर्काइयो भन्दै मेन पावर व्यवसायीहरू आक्रोशित भएका छन्। यही असार 27 र 28 गते कुवेत जान लागेका 117 जना श्रमिकलाई विमानस्थलमा रहेको अध्यागमन कार्यालयले फिर्ता गरेको जनाइएको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले काम सुरु गरेको 1.5 महिनामा मिटर ब्याजीले हडपेको करिब 41 बिघा 8 कट्ठा 11 धुर जग्गा ऋणीलाई फिर्ता गराएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आइतबार एक विज्ञप्ति जारी गरी हालसम्म साउबाट ऋणलाई सो जग्गा फिर्ता गराइएको बताउनुभयो। विभिन्न जिल्लामा साउहरूबाट अदालतको फैसलाबाट जितेका साउ वा उनका मान्छेका नाममा ऋणी आसामीबाट राजीनामा पास गराएका बन्धकी लगायत जग्गा पीडित ऋणीलाई फिर्ता गराइयो विज्ञप्तिमा भनिएको छ। आयोगले 2080 वैशाख 17 देखि जेठको 14 गतेसम्म पीडितबाट निवेदन सङ्कलन गरेको थियो। त्यसपछि मेलमिलापबाट समस्या समाधानको पहल गरेको अध्यक्ष कार्कीले बताउनुभयो। मिटर ब्याज पीडित भएको भनी आयोगमा हाल करिब 24,000 उजुरी परेको छ। तीमध्ये मधेसका 8 जिल्लाका मात्रै 18,000 भन्दा बढी उजुरी परेको जनाइएको छ। उजुरी मध्ये 1.5 महिनामा 1,882 वटा निवेदन मेलमिलापबाट समस्या समाधान गरिएको पनि कार्कीले बताउनुभयो। भारतको जयनगरबाट महोत्तरी जिल्लाको बिजलपुरासम्म रेल सेवा सञ्चालन भएको छ। 2078 चैतको 20 गतेदेखि जयनगरबाट धनुषाको कुर्थासम्म सञ्चालन हुँदै आएको रेल सेवा आइतबारदेखि महोत्तरीको बिजलपुरासम्म सञ्चालनमा आएको हो। उक्त रेलको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गर्नुभयो। कुर्थाबाट बिजलपुरासम्मका निर्माण कार्य सम्पन्न भएको रेलवे ट्र्याक गत जेठ 18 गते भारतीय रेलवे कम्पनी इरकन इन्टरनेसनल कम्पनीले नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण गरेको थियो। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत धनुषाको कुर्थाबाट महोत्तरीको बिजलपुरासम्म 17 किलोमिटर ब्रोड गेज रेलमार्ग निर्माण कार्य सम्पन्न भएसँगै बिजलपुरासम्म रेल सञ्चालनमा आएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले रेलबाट राष्ट्रिय झण्डा देखाएर रेल सेवाको उद्घाटन गर्नुभएको हो। माध्यमिक शिक्षा परीक्षा एसईमा सामुदायिक विद्यालयतर्फ जिल्लामै उत्कृष्ट नतिजा ल्याउने गारमा माध्यमिक विद्यालय सोलुक दुधकुण्ड नगरपालिकाले 5 लाख रुपैयाँ सहित पुरस्कृत गर्ने भएको छ। नगर कार्यपालिका बैठकले जिल्ला टप गर्ने गारमा माविलाई 5 लाख र छात्रा बबिता कार्कीलाई 50,000 रुपैयाँ सहित पुरस्कृत गर्ने निर्णय गरेको हो। सोलु दुधकुण्ड 7मा रहेको विद्यालयकी छात्रा कार्कीले 3.70 जीपीए प्राप्त गर्दै जिल्ला टप गरेकी हुन्। गारमा माविबाट यस वर्ष सामान्य धारतर्फ 27 र प्राविधिक कृषि धारतर्फ 17 गरी 44 जना एसईमा सहभागी भएका थिए, जसमा 35 जनाले 3 जीपीए भन्दा बढी प्राप्त गरेका छन्। जिल्लाकै नमुना यस विद्यालयले अङ्ग्रेजी माध्यमबाट पढाउँदै आएको जनाइएको छ।
नेपाली चलचित्र उनको स्वेटर निर्माण हुने भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच फिल्म निर्माण गर्ने घोषणा गरिएको हो। चलचित्रमा अभिनेता विपिन कार्की र अभिनेत्री मिरुना मगरको मुख्य अभिनय रहनेछ। फिल्म मक्सिरको पहिलो साताबाट मात्रै सुटिङमा जाने निर्माताहरूले बताएका छन्। चलचित्र विशेष हुने अपेक्षा गरेको अभिनेता कार्कीले बताएका छन्। फिल्म समसामयिक विषयवस्तुमा र लभ स्टोरीमा आधारित हुनेछ। तिहारपछि मात्रै सुटिङ हुने चलचित्रलाई नवीन चौहानले निर्देशन गर्ने जनाइएको छ। रातोपुलको शहीद मार्गस्थित घरमा मृत भेटिएका कलाकार शाहरुख ताम्राकारको मोबाइल जाँच सम्बन्धी रिपोर्ट आउन अझै 2 साता लाग्ने देखिएको छ। असार 31 गते घरमा झुन्डिएको अवस्थामा फेला परेका शाहरुखको मोबाइल जाँचका लागि प्रहरीले डिजिटल फोरेन्सिक ल्याब DFL मा पठाएको थियो। ल्याबका एक अधिकृतका अनुसार देशभरिको प्रहरी कार्यालयबाट डिजिटल जाँचका लागि प्राप्त हुने विवरण प्रहरी प्रधान कार्यालयको DFL बाट परीक्षण गर्नुपर्ने भएकाले रिपोर्ट तयार गर्न समय लाग्छ। रिपोर्ट दिएपछि पनि DFL जाँचमा संलग्न अधिकृतले पछि अदालतमा बकपत्र समेत दिनुपर्ने भएकाले रिपोर्ट आउन समय लाग्ने उनले बताएका छन्। उनका अनुसार सामान्यतया DFL जाँचको नतिजा आउन 2.5 महिनासम्म लाग्ने गरेको छ। तर राष्ट्रिय महत्त्व र चर्चामा आएकाहरू र रहेकाहरू शंकास्पद घटनाहरूमा भने प्रहरीले प्राथमिकता दिएर पहिले छानबिन गर्ने गरेको उनले बताएका छन्। त्यसो त प्रहरी विरुद्ध मालीगाउँको टोलीलाई शाहरुख झुन्डिएको अवस्थामा भेटिएको भन्दै असार 21 गते राति 11 बजे परिवारले खबर गरेका थिए। सब भेटिँदा उनको मोबाइल बजिरहेको जनाइएको छ। त्यसकारण उनीसँग सम्बन्धित घटना मोबाइलबाट केही तथ्य पत्ता लाग्ने अनुमान पनि गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले शैक्षिक क्षेत्रका विषयलाई सम्बन्धित ठाउँमा पुर्याउनका लागि महासंघले सहजीकरण गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शैक्षिक क्षेत्रमा सरकारको तर्फबाट 11% भन्दा बढी लगानी रहेको र निजी क्षेत्रको तर्फबाट 60% भन्दा बढी लगानी रहेको अध्ययनले देखाइरहेको बताउनुभयो। उहाँले शैक्षिक संस्थामा निजी क्षेत्रको लगानी बढिरहेकाले पनि शैक्षिक क्षेत्रका इस्युहरू सम्बन्धित निकायमा पुर्याउनका लागि निजी क्षेत्रको छाता संगठनको अध्यक्ष आफू रहेकाले सम्बन्धित ठाउँमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। ढकालले शैक्षिक क्षेत्रमा हुने हरेक इस्युहरूलाई निजी क्षेत्रको तर्फबाट लबिङ गर्न लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेपालमा विद्यालय मर्जर हुँदै जाँदा विद्यालयलाई स्कुल बसको आवश्यकता बढ्दै गएको बताउनुभयो। भारतीय दूतावासमा आयोजित नेपाल भारत मैत्री विकास साझेदारी कार्यक्रम अन्तर्गत एम्बुलेन्स र स्कुल बस उपहार स्वरूप हस्तान्तरण गर्न आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले पहिला म्यापिङ गरेर विद्यालयहरू नबनाइएको र अहिले म्यापिङ गरेर मर्जरमा लैजाने प्रक्रिया सुरु गरेसँगै विद्यार्थीहरूका लागि विद्यालयसम्मको दूरी बढेकाले विद्यालय बसको माग बढ्दै गएको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई सहजै सुलभ शिक्षा प्रदान गर्नका लागि विद्यालय बसको आवश्यकता रहेको पनि स्वीकार गर्नुभयो। उहाँले नेपाल भारत सम्बन्धलाई अझ मजबुर बनाउँदै लैजाने विश्वास पनि व्यक्त गर्नुभयो। चालू आर्थिक वर्ष 2079-80 को अन्तिम दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 12.1 अङ्कले बढेर 2097.09 बिन्दुमा पुगेको छ। फाइनान्स, होटल, जलविद्युत, जीवन बीमा र व्यापार समूहको शेयर सामान्य घटे पनि अरू समूहको शेयर बढेको छ। म्युचुअल फन्ड समूहको शेयर भने उच्च अङ्कले उकालो लागेको छ। सनराइज फोकस्ड इक्विटी फन्डको शेयर 10% ले बढेको छ। समग्रमा बजार बढे पनि लिबर्टी इनर्जी कम्पनी र मकर जितु माया सूरी हाइड्रोपावर कम्पनीको शेयर सबैभन्दा धेरै झन्डै 6% ले ओह्रालो लाग्यो। आइतबार 286 वटा कम्पनीका 71,18,000 किता शेयर किनबेच भएको छ। 39,000 वटा कारोबारमा 2,37,64,64 रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 19,13,00,000 रुपैयाँको शेयर कारोबार भएको उल्लेख गरिएको छ। अमेरिकाको अलास्काको तटीय क्षेत्रमा 7.4 रेक्टर स्केलको भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS ले यसबारेमा जानकारी दिएको हो। USGS का अनुसार भूकम्पपछि अलास्काका केही क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको छ। केही संवेदनशील क्षेत्रमा पहिरो गए पनि मानवीय क्षतिको भनी जानकारी नआएको प्रहरीले जनाएको छ। USGS ले भूकम्पको झड्का आलुसान टापु, अलास्का प्रायद्वीप, कुक इनलेट क्षेत्रमा महसुस भएको जनाएको छ। भूकम्प पृथ्वीको 9.3 किलोमिटर गहिराइमा गएको खबरमा उल्लेख गरिएको छ। अमेरिकामा अत्याधिक गर्मी बढेको छ। दक्षिण पश्चिमी क्षेत्रमा तातो हावा लु चल्ने चेतावनी दिएको छ। गर्मीका कारण झन्डै 11 करोड 30 लाख नागरिक प्रभावित भएको बीबीसीले जनाएको छ। फ्लोरिडादेखि क्यालिफोर्निया र वाशिंगटन DC गर्मीको बढी चपेटामा परेको खबरमा उल्लेख छ। क्यालिफोर्नियाको डेथ भ्यालीमा तापक्रम 54 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। यो ठाउँ विश्वको सबैभन्दा तातो ठाउँमध्ये एक हो। यस्तै एरिजोना, टेक्सास, फ्लोरिडा लगायतका क्षेत्रमा पनि गर्मी बढेको छ। गर्मीबाट जोगिन मानिसहरूले घरमा AC को अत्याधिक प्रयोग गरेकाले टेक्सास राज्यमा ऊर्जाको खपतमा नयाँ कीर्तिमान कायम भएको बीबीसीले जनाएको छ। यस्तै युरोपमा पनि गर्मी बढेको छ। इटाली, फ्रान्स, जर्मनी र पोल्यान्डमा अत्याधिक गर्मी बढेको खबरमा उल्लेख गरिएको छ।
बङ्गलादेशसँगको 2 खेलको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा नेपाली महिला राष्ट्रिय टोली विजयी भएको छ। नेपालले बङ्गलादेशलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गरेको हो। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। यो सँगै नेपालले 2 खेलको श्रृङ्खला जितेको छ। यसअघि घरेलु टोलीसँग भएको पहिलो खेलमा नेपालले 1-1 गोलको बराबरी खेलेको थियो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले हातखुट्टा हिलोले खाने समस्याको कारण र उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। सँगसँगै यहाँहरूले समाचार पार्टीको हेल्थ टिप्सहरू छुट्टै हेर्नका लागि र छुट्टै सेयर गर्नका लागि हाम्रो अर्को एउटा च्यानल छ समाचार पार्टी हेल्थ भन्ने। धेरै साथीहरूले हरेक दिन समाचार पार्टी हेल्थ टिप्स आउँछ, तर कुन दिन कुन हेल्थ टिप्स थियो थाहा हुँदैन। त्यसका टाइटल र फोटो नै राखेर छुट्टै अपलोड गरिदिए पछाडि यहाँहरूलाई अरू बेला पनि हेर्न सजिलो हुन्छ। मेसेन्जरमा लगेर फेसबुकमा लगेर सेयर गर्यो भने आफूले चाहेको बेलामा हेर्न पनि मिल्छ। त्यसकारणले समाचार पार्टी हेल्थ भन्ने युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। वर्षायाममा हिलोले हातखुट्टा खाने समस्या निकै हुन्छ। यो समस्या खास गरी फङ्गल सङ्क्रमण र एलर्जीको कारण हुन्छ, जुन क्यान्डिडा र डर्माटोफाइट्स कीटाणुको सङ्क्रमणबाट हुन्छ। हातखुट्टा पानी वा हिलोमा नियमित धेरै बेर बसेर काम गर्दा यी कीटाणुहरूको सङ्क्रमण हुने गर्छ। एलर्जीको कारण पनि हातखुट्टा खाने समस्या देखिन्छ। एलर्जीबाट भएमा यो सर्दैन भने फङ्गल सङ्क्रमणबाट समस्या भएको छ भने सर्न सक्छ। यसबाहेक हातखुट्टामा हुने छालालाई जोगाउन बाहिरी पत्र कमजोर र पातलो भएमा पनि यस्तो समस्या आउन सक्छ। त्यसो भए कसलाई यस्तो समस्या बढी हुन्छ त? खास गरी पानीमा धेरै बेर काम गर्नुपर्ने व्यक्ति, किसान, तरकारी व्यापारी, माछा मासु व्यवसायी, माछा मार्ने काम गर्ने व्यक्ति, केमिकलको काम गर्ने व्यक्तिलाई हिलोले खाने समस्या धेरै हुन्छ। बिहानदेखि बेलुकासम्म भान्सामा खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने काममा महिलाहरू बढी सक्रिय हुने भएकाले उनीहरूमा अझ बढी यो समस्या देखिन्छ। तर पानीको सम्पर्कमा खासै नआउने व्यक्तिलाई पनि हिलोले खाने समस्या देखिन्छ। मधुमेह, बाथ, क्यान्सर, HIV, एड्स, अङ्ग प्रत्यारोपण गरेका बिरामी, अन्य दीर्घरोगीमा पनि यस्तो समस्या देखिन सक्छ। यसको लक्षण एकदमै हात र खुट्टाको कापमा चिलाउने, छालाको कत्ला निस्कने, छाला रातो हुने, पानीको फोका उठ्ने, सेतो पाप्रा जम्ने, औँलाहरू सुनिने र दुख्ने गर्छ। उपचार: हिलोले खाएको उपचार औषधिबाट हुन्छ। सबैभन्दा पहिले के कारणले भएको हो भन्ने कुरा छाला रोग विशेषज्ञलाई जाँच गराउनुपर्छ। फङ्गल सङ्क्रमण वा एलर्जी कुन कारणले भएको हो त्यही अनुसार उपचार गरिन्छ। यदि यसमा अन्य ब्याक्टेरियाको सङ्क्रमण भएर घाउ पाक्ने, सुनिने भएको छ भने शल्यक्रिया समेत गर्नुपर्ने हुनसक्छ। त्यसो भए कसरी बच्ने त? पानीमा सम्भव भएसम्म कम काम गर्ने। पानीमा काम गर्दा हातमा रबरको पन्जा र खुट्टामा बुट लगाएर गर्नुपर्छ। बेलुका मोइस्चराइजर क्रिम, तेल लगाएर सुत्ने गर्न सकिन्छ। यसबाहेक हिलो पानीमा पसेर काम गर्नु परेमा हात, खुट्टा, औँलाको कापमा भ्यासलिन, तेल वा कुनै मोइस्चराइजर दल्नुपर्छ। पसिना सोच्ने खालको मोजा लगाउने, खुट्टा धोएपछि पुछ्ने काम गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई एकदम सामान्य तर धेरैलाई सताइरहने विषय पनि हुनसक्छ हातखुट्टा हिलोले खाने समस्या के हो, यसको कारण, उपचारको विषयमा जानकारी दिउँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी .com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।